जेमेसी र दोस्रो दिनको निम्ति पनि प्रभुले हामीलाई अनुग्रह गर्नुभयो र आज हामीले उहाँको अनुग्रहद्वारा यो नयाँ दिन हिजोकै आज हामीले निरन्तर दिनु परेको कारणले है आज हामी फेरि आउन सक्यौं, फेरि हाम्रो भाइ बहिनीको साथमा भएर र हामी बडाको साथमा भएर आउन सक्यौं। हामी प्रभुलाई धन्यवाद दिन्छौं। यो जिउँदो पानी भन्दा अगाडि हामी फेरि बडाद्वारा नै प्रार्थनाद्वारा सुरुवात गर्नेछौं। ल प्रार्थना गरौँ। हामीका अत्यन्तै महान पवित्र प्रेमी विश्वासयोग्य धर्मी र अनुगमय परमेश्वर, तपाईँ महान परमेश्वर, पवित्र परमेश्वर जो सृजनहार, पालनहार, तारनहार परमेश्वर, जो राजाहरूको राजा, प्रभुका प्रभु परमेश्वर, सर्वशक्तिमान, सर्वव्यापी, सर्वअन्तर्यामी, सर्वदर्शी परमेश्वर, यो जिउँदो पानी पठनमा पनि तपाईँ जित्नुको आशिष हामी चाहना गर्दै आएका छौँ र सर्वप्रथम हामी आफूलाई हाम्रो उद्धारकर्ता मसीहको पवित्र बलिदानको रगतको छिड्काउ मुनि ल्याउँदछौँ विश्वास साथ, किनकि हामी कमजोर दुर्बल बालक बालिका दिनभर कति भुल दोष अपराधहरू हामीले गरेका छौँ। वचनमा, सोच विचारमा यो सबै भुल दोष उद्धारकर्ता मसीहमा स्वीकार गरी क्षमा मागे तपाईँ जित्नुको पवित्र बलिदानको रगतको छिड्काउ शरीर पानी माग्दछौँ। प्रभु तपाईँ जित्नुलाई आफ्नो पुत्र मसीहमा क्षमा गरी उहाँको पवित्र बलिदानको छिड्काउ शरीरमा दिइकन शुद्ध पवित्र बनाई अब तपाईँको उपस्थितिमा र तपाईँको पवित्रतामा भइकन यो समय व्यतीत गर्नुको लागि सहायता तैँले गर्नुहोस् बिन्ती। अन्धकारको काम, शत्रुको युक्ति उपाय, रुकावटबाट जति छ भित्र बाहिर देखि अनदेखि रूपमा सबै तपाईँ सामर्थ्य नाममा तपाईँको सामर्थ्य लौक बाँध्दछौँ अनि सम्पूर्ण घर कम्पाउन्डलाई पनि तपाईँ पवित्र रगतको घेराभित्र विश्वास साथ ल्याउँदै बिन्तीलाई उद्धारकर्ता मसीहको पवित्र नाममा धन्यवाद सही चढाउँछु। पिता सुनिकन ग्रहण गर्नुहोस्। आमीन। चियो राख्नु भयो विशाल भाइ त्यहाँ बस ल। र फेरि हामी मङ्पू मन्ट मोरिया मण्डलीबाट हाम्रो प्रेमी जेमेसी विश्वभरि छरेर बस्नुहुने हाम्रा विश्वासी लागिरहेका छौँ। 2021मा मन्ट मोरिया 50 वर्ष है टेक्दछ र धन्यवादी स्युकाइको निम्ति आज हामीले प्रार्थना गरिरहेका छौँ र तपाईँहरूले पनि सबैले जनाले यस्तै प्रकारले पारिवारिक प्रार्थनामा, माण्डिक प्रार्थनामा तपाईँले याद गरिदिनुहोस् है, ताकि यो कोरोना भन्ने भाइरस हटिएका हुन् र सबै बस कन्ट्रोलमा आएका हुन्, ताकि हरेक सिउगाईहरू सुचारू रूप सञ्चालन हुनुमा प्रभुले अनुग्रह गरेका हुन् है। र हामीले पनि यस्तै प्रार्थना गरिरहेका छौँ र मण्डलीका कामहरू भइरहेको छ र तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस् ताकि 2021मा चाहिँ धन्यवादी 50 वर्षीय धन्यवादी सिउगाई हामीले आयोजन गर्न सकौँ है। र हामी आज सबै कन्टिन्यू चल्न सकेको होस् ताकि तपाईँहरूले असल प्रकारले सुन्न सकुन् है। र जिउँदो पानीले धेरै आशिष दिएको छ, धेरै आशिष पनि पाएका छौँ आज। र यही आशिषलाई पढ्ने क्रममा हाम्रा भाइ बहिनीहरूको सानो परिचय साट्न गइरहेको छु है। म स्वयं मनिष थापा, तपाईँले चिन्न सक्नुभएको छ है। र हाम्रो यहाँ विशाल भाइ हुनुहुन्छ, अनि हाम्रो रोहन भाइ, मोजेस भाइ, बडा हुनुहुन्छ है, र हाम्रो मेरी बहिनी हुनुहुन्छ, अनि हाम्रो मेलिना बहिनी, अनि यहाँ एलिना बहिनी हुनुहुन्छ है। र यस्तै प्रकारले प्रभुले हामी दिइरहनु भएको छ र भोलिको दिन पनि हामी भाइ बहिनीको साथमा भएर आउनेछौँ र जिउँदो पानीमा पठनमा धेरै प्रभुले आशिष दिनुभएको छ है। हिजोकै अब हामी भागलाई निरन्तरता दिइरहेका छौँ र हाम्रा मेरी बहिनीले यो हिजोकै पाठलाई कन्टिन्यू दिनुहुन्छ। आफ्नै भाषामा आइसिस र दिनको पुत्र ओरसस, जसलाई होरस पनि भनिन्छ, नाम दिएर पुजे।
त्यही आमा छोरा रोममा फर्चुना र जुपिटर भए, ग्रीसमा महान माता सिरिस वा आइरिन र छातीमा बोकेकी पुत्र प्लुटस, हातमा बालक बोकेकी स्त्री सेमिरामिसको प्रतिमालाई संसारको अन्य देशहरूले पनि स्वर्गीय रानी भनेर पुज्न थाले। एसियामा यसलाई साइबेला भनिन्छ, तिब्बत, जापान र चीनमा सिङ्मु, जर्मनीमा हेर्थ, इन्डियामा देवदास, मित्र वा पूज्यले यो सूर्य देवको निम्ति यसले यी दुवै देवहरू रोमीहरूको मित्र बेबिलोनी तमुज भन्ने प्रमाण दिन्छ। 274 रोमी सम्राट एरिलेनले सारा रोमी साम्राज्यको एकमात्र देवता सूर्यदेव डेउस सोल इन्भेन्टकस्ट अर्थात् मित्रस हो भन्ने घोषणा कानुनी रूपमा गरे। तिनले रोममा सूर्यको एउटा भव्य मन्दिर बनाए र सूर्यको जन्मदिन 27 डिसेम्बरमा मनाउने घोषणा पनि गरे, जुन दिन अब रोमको महान सम्राट कन्यास्टनको पालामा यो सूर्यदेव मिथ्रास अर्थात् डेउस सोल स्टाभेन्कस्टको भक्ति चर्मचुलीमा पुगेको थियो। तिनी आफै मिथ्रासको एक भक्त थिए। तिनका सिक्काहरूको एक पाटोको तिनको चित्र छापिएको थियो भने अर्को पाटोमा मिथ्रासको। अक्टोबर 312 मा तिनले खुल्लमखुल्ला क्रिस्चियन धर्मलाई अपनाए। त्यसपछि तिनले ती सिक्काहरूबाट आफ्नो चित्र हटाए, यीशु ख्रीष्टको चित्र छपाए। तर दुःखको कुरा अर्को पाटोमा चाहिँ मिथ्रासको चित्र नै रह्यो। दुई धर्मको संगमको यो सुरुवात हो। अब यहाँ दिउँसोको हाइब्रिड धर्म सुरु हुन्छ। ख्रीष्टको मण्डली अघिल्लो तेस्रो शताब्दीसम्म चोखो थियो, तर सन् 330 को दशकतिर महान सम्राट कन्यास्टनलाई यीशु ख्रीष्टको जन्म रोमी साम्राज्यभरि 27 डिसेम्बर दिन मन पराउनु पर्छ भन्ने घोषणा गरे। मिथ एन्ड मिस्ट्री यो पेज नम्बर 211 मा पनि पाइन्छ। कारण तिनलाई मानिसहरूले खुसी पारी साम्राज्य विस्तार गर्नुभयो। मानिसहरूलाई पनि यो चाड अनौठो भएन, कारण वास्तवमा तिनीहरूले 25 डिसेम्बर पहिलेदेखि नै सोल इन्भेन्टक्स अर्थात् सूर्यदेवको जन्मदिन भनी भव्य रूपमा मनाउँदै आएका थिए। विश्राम दिन, सातौं दिन शनिबार होइन तर आइतबार सन्डे सूर्यदेवको दिन मनाउनु पर्छ भन्ने कुरामा तिनले जोड दिए। साँच्चै त्यही तथा क्रिस्चियन जगतमा सुरु भयो। एलेक्जेन्डर हिल्सलप लेख्छन्, यसरी क्रिस्चियन जगतमा अन्य धर्महरूको समागम धेरै अघिदेखि नै सुरु भएको हो। द टू बेबिलोन्स पेज 93 मा पाउन सकिन्छ। डिसेम्बर 25 रोमीहरूको सन् 274 मा सुरु गरिएको सूर्यदेवको जन्मदिन मनाइने चाडको दिन थियो। सन् 336 को केही साल अगाडितिर रोमी चर्चले बहिष्कार गर्न नसकी यस चाडलाई आत्मीकरण गरी धार्मिकताको सूर्यको चाड बनाए। न्यू इन्टरनेशनल डिक्सनरी अफ क्रिस्चियन चर्च पेज 223 मा पाउन सकिन्छ। तीन ताकत पूर्वका मण्डलीहरूले यो कुराको घोर विरोध गरे, तर जो रोमी चर्चको सिद्धान्त अनुसार चल्न मानेनन् उनीहरूलाई सतावट सुरु भयो। परमेश्वरको लिखित वचन बाइबल आम जनताको हातबाट खोसियो। रोमी चर्चको आदेश अनुसार पादरीले जे घोषणा गर्थे त्यही सत्य ठहरिन्थ्यो। लगभग 1260 वर्षसम्म रोमी चर्चले यो रजाई गरे कब्जामा राखे। क्रिसमस र अन्य यस्ता चाडहरू घृणित र अन्य मिथ्या धर्मको अनुसरण हो भन्ने कुरा मानिसहरूलाई अत्तो पत्तो थिएन। तर 16 औं शताब्दी पुन जागरण सुरु भयो। मानिसहरूले परमेश्वरको वचनलाई फेरि प्राप्त गरे, बाइबल पढे, रोमी चर्च त मिथ्या कुराहरूको पछि पो रहेछ भन्ने कुरा थाहा पाए। अनि यसले प्रोटेस्टेन्ट विद्रोहीहरूको जन्म गरायो। तिनीहरूले प्रताडित भए, मारिए, जिउँदै जलाए, कति युरोपतिर भागे र अन्त्यमा नयाँ संसार युएसए मा आएर ढुक्क बसे।
त्यसपछि साँचो क्रिस्चियनहरूले प्राय 100 वर्षसम्म यस्ता चाडहरू मनाएनन्। तर बिस्तारै शैतानको फेरि भित्र पस्न थाले। तिनीहरूले परमेश्वरको सत्यतादेखि फर्कन थाले। रोमन क्याथोलिक चर्चसँगै क्रिसमस मनाउन थाले, भोजन खान थाले, उपहार साट्न थाले। यो उपहार दिने चलन र ख्रीष्टको जन्मदिनको के सम्बन्ध छ? के ती ज्ञानी पुरुषहरूले एकअर्कालाई उपहारहरू दिएका थिए र? यीशु ख्रीष्टको जन्मदिनमा उपहारहरू उनलाई दिनै पर्ने होइन र? बेबिलोन शैतानले आफ्नो काम व्यवस्थित ढङ्गमा सुरु गरेको पहिलो स्थान हो। प्राचीन समयमा यसले बेबिलोनलाई केन्द्रबिन्दु बनाई संसारभर शासन गर्यो। संसारका प्राय जसो सबै झुटा र मिथ्या धर्महरू, मूर्ति पूजाहरू र अन्य धार्मिक प्रतीक र विधि विधानको स्रोत फैलाउँदै गयो भने त्यो बेबिलोन शहर र सभ्यतामा आएर टुङ्गिन्छ। प्रकाश 17 अध्यायको 5 पदमा यसलाई रहस्य, पृथ्वीका वेश्याहरू र घृणित कुराहरू कि आमा बेबिलोन भनिएको छ। कारण यहीबाट सबै झुटा धर्महरू सुरु भए, जसले एकमात्र सत्य परमेश्वरको अस्तित्वलाई चुनौती दिँदै मूर्ति र अन्य सृष्टिका थोकहरू, शक्तिहरू पुज्न सिक्यो। यही झुटा धर्महरू शक्तिशाली भई साँचो परमेश्वरका जनहरूलाई खेदो र सतावट गरेका कुराहरू इतिहासको पन्नाभरि छन्। वास्तविक प्राचीन शहर बेबिलोन अहिले छैन। इराकको मरुभूमिमा धुलो पिठो भएर बसेको छ। तर यो साम्राज्य झन व्रत भई विश्वव्यापी झुट धर्महरू, मूर्ति पूजाहरू समेटेर अनेकदेखि रूपमा जिउँदो छ। पहिलेको समयमा इजरायलीहरू बीच बाल, अस्तरोत, असेरा अन्य देवी देवताहरूको रूपमा बेबिलोन बाँचे झै अहिले ख्रीष्टको विश्वव्यापी मण्डलीभित्र पनि यो बाँचेको छ। यसले धेरैलाई भ्रममा पारेको छ। क्रिसमस, इस्टर, हेलोविन र मूर्ति पूजा इत्यादि यस्ता अनेकौं बेबिलोनी मिथ्याहरूमा भुलाउन शैतान सफल भएको छ। साँचो परमेश्वरको उपासना गर्नदेखि वञ्चित गराउने यो त्यसको द्रुत चाल हो र यो धेरै सफल पनि छ। क्रिसमसको वास्तविक आधार बेबिलोन हो अनि बेबिलोन शैतानको अदृश्य साम्राज्य जसले हरेकलाई परमेश्वरको सत्यतादेखि टाढा पुर्याए झुटो उपासना सिकाउँछ। यदि हामी यसमा भ्रममा फसेका छौं भने हामीलाई यो बुलावट छ, हे मानिस हो, त्यसबाट बेबिलोनबाट निस्केर आऊ। त्यसका पापसँग तिमीहरूको केही सङ्गत हुन नपाओस्, त्यसका विपत्तिहरू तिमीहरूले भोग्न नपरोस्। प्रकाशित वाक्य 18:17 पद। गइहाल त्यहाँबाट, बेबिलोनबाट जाऊ, अशुद्ध थोक नछो। हे परम प्रभुका पात्र बोक्नेहरू हो, त्यसको बीचमा निस्केर जाऊ। तिमीहरू आफै शुद्ध पारा। यशायाको पुस्तक 32:11 पद। र यो लेख्नुहुने चाहिँ जसुवा रावली गोसेन गोकबाट रहेछ। र मेरो बहिनीलाई धेरै धन्यवाद है। र अब हामी फेरि यो पन्नालाई पल्टाइरहेका छौँ र क्रिस्को हुन् है बाल शिक्षा। यसको लेखक हुनुहुन्छ चन्द्र राई गोसेन गोकबाट है। यसको पठन गर्नुहुँदैछ हाम्रा मेलिना बहिनी। ख्रीष्ट को हुन्? लेखक हुनुहुन्छ चन्द्र राई गोसेन गोकबाट। भोलि त क्रिसमस। क्यारोल खेल्दा खेल्दा हाम्रा नानीहरू सिलास र मेरी थकेर सुतिसकेछन्। उनीहरूलाई दिनेहरू उपहारहरू खोइ हिजो ल्याएर कहाँ राखिदिनु भयो? तिनीहरू भोलि बिउजेपछि दिए हुन्छ नि, अहिले किन? होइन, बाजे सन्ता क्लाउजले कतिखेर ल्याइदिएछन् भने एकछिन त छक्क परोस् न है। यसरी हामीले हाम्रा नानीहरूलाई आफै छक्काइरहेका छौँ। उनीहरूको कोमल सुलभ मनस्थितिमा झुटो कुरा हालिदिइरहेछौँ।
प्रभु येशूको वास्तविक परिचयमा होइन, तर काल्पनिक सन्ता क्लाउजको परिचयमा हुर्काउँदैछौँ। सन्ता क्लाउज, जसलाई सेन्ट निकोलस, सिन्टर क्लास, फादर क्रिसमस, क्रिस क्रिङ्गल इत्यादि नामहरूले बोलाइन्छ, प्राय पाश्चात्य देशहरूमा असल केटाकेटीहरूका निम्ति क्रिसमसको अघिल्लो रात उपहारहरू ल्याइदिन्छन् भन्ने विश्वास छ। सन्ता क्लाउज को थिए भन्ने विभिन्न मतहरू छन्। तीमध्ये एक 4औं शताब्दीतिरका बिशप पादरी थिए। उनी उदारचित्त भएकाले गरिबहरूलाई उपहार दिन्थे। हामी सानो छँदा रोयौँ, झगडा गर्यौँ भने स्याल आयो है भनी आमाले डर देखाउनुहुन्थ्यो। यस्ता बाङ्गाटेङ्गा कुराहरूलाई थपक्क विश्वास गरिहाल्थ्यौँ र डरे चुप्प हुन्थ्यौँ। स्याल भन्ने जन्तु देखेको नभए तापनि त्यसको डर हाम्रो मनमा पसेको हुन्थ्यो। वास्तविकता के हो? ध्यान विचार गर्ने क्षमता थिएन। एक दिन हाम्रो आँगनको छेउबाट 2 जना मानिसहरूले एउटा बाँसमा बाँधेर बोरामा केही चिज झर्लङ झर्लङ हल्लाउँदै तल्लो घरतिर लगिरहेका देखेर मैले मेरो बाबुलाई सोधे, बाबु ती मान्छेहरू को बोकेको हुन्? ती मान्छेहरूले के बोकेका हुन्? बाबुको उत्तर थियो, तिनीहरूले सुँगुर मारेर ल्याएका हुन्। एकछिनपछि त्यो घरमा झ्याउ झ्याउ रुन थाले। मैले फेरि बाबुलाई सोधे, बाबु सुँगुर मर्दा मान्छेहरू रुन्छन्? बाबुबाट उत्तर आएन। हेनतेन भनेर उनले कुरा टालेर मलाई जुरुक्क उचालेर बोक्नुभयो। दिदीलाई सोद्धा थाहा भयो, तल घरकी माइली दिदी हस्पिटलमा मरेर घरमा ल्याएको रहेछन्। बाबुले मेरो कलिलो मनमा केही असर पर्ला कि भनी वास्तविकतालाई ढाकछोप गर्नुभएको रहेछ, तर यसको गहिरो प्रभाव मेरो मन मस्तिष्कमा पर्न गयो। अहिलेसम्म परिरहेकै छ कि जुनसुकै पशुको मासुलाई म मान्छेकै मासु सम्झन्छु र खान सक्दिनँ। मेरा निम्ति यो त असलै भयो, तर कति कुराहरू छन् जुन कुरा गर्नाले नानीहरूको कुबाटो लाग्न सक्छन्। हामी आमा बाबुले नानीहरूको पालन पोषण मात्र होइन, तर उनीहरूको मनलाई साँचो मार्गमा डोर्याउनलाई ठूलो जिम्मेवारी निभाउनु पर्दछ। यसमा ख्रिस्टीय परिवार ज्यादै होशियार हुनु पर्दछ। ठूलो सहरभित्र बस्ने नानीहरूले चामलको बोट कस्तो हुन्छन् आमा भनी सोधे। आमाले पनि देखेको हुँदिन, यसैले एउटा रुखलाई औलाएर त्यो रुख जस्तै हुन्छ भनिदिन्छे र नानीहरूले चामलको बोट रुख जस्तै हुन्छ भनेर सम्झन्छन्। शैतानको काम चाहिँ मानिसहरूलाई भ्रममा पारी सत्य मार्गदेखि दायाँ बायाँ लगाइदिनु र अनन्त दण्डमा पुर्याउनु हो, किनकि सुरुदेखि नै यसले ख्रिस्टको विरुद्धमा काम गर्दै आएको हो र सन्ता क्लाउजद्वारा यसको युक्ति सफल पनि भएको छ। यो सत्य कुरा हो। सन्ता क्लाउजको मिथ्यापनको पछि लागेर धेरै क्रिस्चियनहरूले आफ्ना नानीहरूलाई र स्वयंलाई पनि अल्मलाइरहेका छन् र शैतानलाई खुसी बनाइरहेका छन्। एक दिनमै सारा संसारमा घुमफिरी आफ्नो घरको धुरीबाट अथवा चिम्नीबाट छिरेर आई उपहार ल्याइदिने सन्ता क्लाउजले बाजेको प्रतिज्ञा नानीहरूले गरिरहेका छन्। प्रभु येशू ख्रिस्ट चाहिँ को हुन् त भने वास्तविक कुरालाई उनीहरूले जान्दैनन् अथवा जान्न पनि पाउने छैनन्, किनकि सन्ता क्लाउजले उनीहरूको मस्तिष्कमा अड्डा मारेर बसेको हुन्छ। नानीहरू बढ्दै जान्छन्, तब सन्ता क्लाउज एउटा झुटो कुरा रहेछ भनी थाहा लाग्न जान्छ। तब येशू ख्रिस्टलाई पनि झुटा हुन् भनी सम्झन थाल्नेछ। यो त उनीहरूका निम्ति खतरा हो। लुका 17:2 अनुसार यसकारण यस्ता व्यर्थका कुरालाई र झुटो व्यक्तित्वलाई नानीहरूको कलिलो मस्तिष्कमा हाली उनीहरूलाई धोका दिनुभन्दा संसारका उद्धारकर्ता मुक्तिदाता वास्तविक राजा येशू ख्रिस्टको जन्मेको सत्यतालाई कलिलो मस्तिष्कहरूमा हालिदिनु प्रत्येक आमा बाबुको कर्तव्य हो। धर्मी मानिस उसको सत्यतामा हिँड्दछ, उसको पछि उसका छोराछोरी आशिषित हुन्छ। हितोपदेश 20:7। धन्यवाद। बहिनी मेलिनालाई धन्यवाद है। अनि यस्तो प्रकारले यो क्रिसमसको विषयमा धेरै कुरो आज हामी पढ्न पाउँछौँ, तर वास्तविक कुरो के हो है? आज सबै मान्छे अन्योलमा छ, तर आज हामीलाई त्यो कुरोसँग कुनै चासो छैन है। प्रभु जन्मिनु भएकै हो र हाम्रो पापको निम्ति मर्नु भएकै हो। यो कुरो चाहिँ आज हामीले थाहा गर्नु परेको छ। हामी सानो सानो कुरोमा लाग्नु भएन है। र तपाईँको
है हामी प्रभुको इच्छा भयो भने यो क्रिसमसको विषयमा अझै हामी भिडियो मार्फत हामी केही ल्याउनेवाला छौँ है। हामी दासहरूलाई सबै कुरो मतहरू एक गराइकन यो कुरोलाई आज हामी विश्लेषण गर्नेछौँ है। र यस्तै प्रकारको हाम्रो यो अक्टोबरदेखि डिसेम्बरसम्मको पाठ परेको कारणले विशेष यहाँ क्रिसमसको विषयमा नै सम्मिलित रहेको छ यो जिउँदो पानीमा है। र प्रभुले बनिलाई धेरै आशिष दिएका हुन् है। तपाईँहरूले विश्वभरि छरेर रहनुहुने हाम्रा विश्वासी जन तपाईँहरूले हामीलाई देखिरहनु भएको छ है, हाम्रो आवाजलाई सुनिरहनु भएको छ है। हामी तपाईँहरूलाई देखेका छैनौँ, तपाईँले पनि हामीलाई देख्नु भएको छैन र पनि आज हामी आत्मामा एक छौँ है। विश्वव्यापी मण्डली आज हामी एक छौँ र हामी सबैजनालाई तपाईँले एकदम प्रार्थनामा याद गरिदिनुहोस्। अघि पनि मैले भनेको थिएँ यो मन मोरिया प्रार्थना भवन चाहिँ 50 वर्ष है, 50 वर्षको अब 2021 पुग्नेवाला छ र 50 वर्ष धन्यवादी सेवकाईको निम्ति आज हामीले प्रार्थना गरिरहेका छौँ र प्रभुले हामीलाई अनुग्रह दिनुहुन्छ है। यो कोरोनाको निम्ति तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् ताकि धेरैजना मानिसहरू विशेषजनहरू भेला हुनु परेको छ र यो सबै बाधा विघ्नहरू हटिनु परेको छ है। हामीमा त तपाईँलाई हिजो भनिसक्यौँ, हामीमा 2 जना बडाहरूलाई आज हामीले गुमाइसकेका छौँ कोरोनाकै कारणले है। आज हामी उहाँहरूको अब समाज छैन है, उहाँहरूलाई कसैले सन्ताउन दिने है, सन्ताउन दिने खाली प्रभु मात्र हुनुहुन्छ। प्रभुले मात्र सन्ताउन दिनु सक्नुहुनेछ। उहाँको परिवारको निम्ति तपाईँले निरन्तर प्रार्थना गरिदिनुहोस् है। तपाईँलाई हामी फेरि नाम गरिरहेका छौँ। हाम्रा बडा नरबहादुर तामाङ हुनुहुन्छ, उहाँको घर परिवारको लागि, अनि हाम्रो बाजे डेभिड लामा हुनुहुन्छ, उहाँको घर परिवारको लागि तपाईँ निरन्तर प्रार्थनामा तपाईँले याद राखिदिनुहोस् है। उहाँको घर परिवारले सन्ताउन पाएका हुन्। र आज हामी इन्टरनेटको कारणले हिजो पढ्दै जाँदा हुँदै एउटा पाठ छोडिएको थियो है, त्यसलाई नै आज हामी निरन्तरता दिइरहेका छौँ र यो पढ्नको निम्ति हाम्रो मोजेस भाइलाई आग्रह गर्दछौँ। र मेरो शीर्षक छ भोजनको लागि के छ। लेखक हुनुहुन्छ जोय स्टेवल, 10 फरवरी 2010। अनुवाद गर्नुभएको छ सलोम राई। म मेरो विश्वास मिल्ने साथीहरूलाई घरमा भोजको निम्ति निमन्त्रणा दिएर उनीहरूको लागि उब्रे पाब्रेका चिजहरू पकाएर दिने कुरा कल्पना पनि गर्न सक्दिनँ। यदि मैले यसो गरेँ भने मेरो उनीहरूप्रति कस्तो भावना रहेछ त्यही कार्यले स्पष्ट पारिदिन्छ। परमेश्वरलाई पनि हामीले हाम्रो जीवनको उब्रे पाब्रो कुरा दिनलाई उहाँ हाम्रो जीवनमा साँच्चै कति महत्त्वपूर्ण हुनुहुन्छ भन्ने कुरा स्पष्ट हुँदछ। जब परमेश्वरले अब्राहमलाई उपासना स्वरूप उसको छोरा इसहाकलाई माग्नुभयो, यो विषयलाई उत्पत्ति 22 अध्यायको 1 पदले एउटा परीक्षा भनी बताएको छ। यो एउटा यस्तो परीक्षा थियो कि परमेश्वरले हेर्न चाहनुहुन्थ्यो। कहीँ अब्राहमको जीवनमा यस्तो केही कुरा थियो कि जसलाई उसले परमेश्वरभन्दा अधिक बहुमूल्य ठान्थे। हाम्रा लागि पनि यो कुरामा फरक छैन। यस्ता समयहरू हुन्छ जब परमेश्वरले साँच्चै हाम्रो निम्ति जीवनका महत्त्वपूर्ण चिजहरू चाहनुहुन्छ। उहाँको कामको लागि उहाँले हामीलाई स्वाभाविक रूपले बदला लिने भावनालाई त्यागेको चाहनुहुन्छ ताकि हामी उहाँको क्षमाशील प्रेम देखाएर शत्रुलाई पनि क्षमा गर्न सकौँ। परमेश्वरको उद्देश्य अघि बढाउनलाई उहाँले हाम्रो समयको भाग, धनको, सुख सुविधाको बलिदान माग्नुहुन्छ अथवा परमेश्वरको प्रेमको सुसमाचार फैलाउनलाई हाम्रा छोराछोरीलाई टाढो पठाउनु पनि चाहनुहुन्छ। परमेश्वरको खाँचोहरूमा हामीले उहाँप्रति कस्तो प्रतिक्रिया जनाउँछौँ, यही कार्यले हामी उहाँप्रति साँच्चै नै कस्तो भावना राख्छौँ त्यो स्पष्ट बताइदिन्छ। वास्तवमा जसले पनि उब्रो पाब्रो त दिन